लक्ष्य चाहे सानो किन नहोस्, तर त्यसलाई पूरा गर्ने संकल्प भने ठूलो हुनुपर्दछ। खुसीसँग जीवन बिताउनु छ भने यी कुराहरू याद गर्नुहोस्, छिट्टै माफ गर्न सिक्नुहोस्, बिस्तारै विश्वास गर्न सिक्नुहोस्, प्रेम साँचो गर्नुहोस्, खुलेर हाँस्नुहोस्, अनि कसैको अनुहार हँसिलो बनाउने मौका कहिल्यै नछोड्नुहोस्। जो व्यक्तिले आफ्नो बहुमूल्य समयको एक क्षण पनि परिश्रममा लगाउँछ भने उसले सफलता सजिलै हात पार्न सक्दछ। दुईटा कुरामा पक्का रहनुहोस्, विश्वासमा अनि आफ्नो बोलीमा। दुईटा चीजबाट सधैँ बच्नुहोस्, झगडाबाट अनि मुद्दा मामिलाबाट। दुई चीजलाई कहिल्यै नबिर्सनुहोला, भगवानको नाम अनि अरूले गरेको सम्मान। दुईटा कुराको सधैँ ध्यान राख्नुहोस्, भन्नुहोस् त्यो जुन साँचो हो अनि गर्नुहोस् त्यो जुन भलाइको हो। सफल हुने मान्छेले गुनासो कहिले गर्दैन भने असफल हुने मान्छेले गुनासो गर्न कहिल्यै छोड्दैन। छाना भत्किएको घर जस्तो भएको जिन्दगीमा मानिसहरू भने घरको भित्ता रङ्गाउने सुझाव दिने गर्दछन्। यदि सेवा गर्नु छ भने समय कहिल्यै नहेर्नुहोला, प्रसाद लिनु छ भने त्यसको स्वाद विचार नगर्नुहोला, सत्सङ सुन्नु छ भने स्थान नहेर्नुहोला, भलाइ गर्नु छ भने स्वार्थ नहेर्नुहोला, समर्पण गर्नु छ भने मन हेर्नुहोला उसको बुद्धि नहेर्नुहोला, अनि दया पाउनु छ भने मानिसमा भएको भगवान हेर्नुहोला। खराब त्यही मान्छे हुन्छ जो कुनै बेला असल बनिसकेको हुन्छ, अनि असल त्यो मान्छे हुन्छ जसबाट कुनै स्वार्थ पूरा गरिएको हुन्छ। हाम्रो जीवनको शत्रु भनेको रिस अनि चिन्ता हो। रिसले कुनै पनि मानिसको विवेक नाश हुने गर्दछ, त्यस्तै चिन्ताले आत्मबलको, क्रोधले शान्तिको नाश हुनेछ, त्यस्तै चिन्ताले सौन्दर्यको। आफ्नो गल्ती पनि मान्न सिक्नुहोस्, हरेक चोटि अरू नै गल्ती हुन्छन् भन्ने पनि होइन। जे तपाईँसँग छ त्यसको तपाईँको लागि कुनै मूल्य नहुन सक्दछ, तर त्यही कुरा आवश्यकता भएको कसैको लागि धेरै मूल्यवान हुन सक्दछ। तपाईँको साथमा जे छ त्यसलाई महत्त्व र इज्जत दिन सिक्नुहोस्, किनकि तपाईँलाई थाहा नहुन सक्छ कि त्यही कुरा पाउनको लागि कोही कसै धेरै तडपिएको हुन सक्दछ। जीवनमा यदि खुसी रहन चाहनुहुन्छ भने आफ्नो इच्छाहरूलाई त्यागिदिन सिक्नुहोस्, किनकि इच्छा नै कारण हुन सक्छ तपाईँ दुखी रहनको लागि। आफ्नो काममा आफैलाई पुरै समर्पित गरिदिनुहोस्, जुन काम तपाईँलाई राम्रो अनि उचित लागेको छ त्यसलाई खुलेर गर्नुहोस्, पुरै समर्पण गर्नुहोस्, चाहे त्यो भक्ति होस् या चाहे विद्या आर्जन, साधना होस् या सेवा होस्, तप होस् चाहे तपस्या होस्, मित्रता होस् चाहे गृहस्थी होस्, अनि प्रेम नै किन नहोस्, जे गर्नुहुन्छ पुरै तन मनले गर्नुहोस्, हकको लागि लड्न सिक्नुहोस्, किनकि जो शान्त अनि चुप लागेर बस्छ नि उसलाई कसैले पनि वास्ता खोजी गर्दैनन्। तितो औषधि नचपाइकन सिधै निल्ने गरिन्छ। त्यसै गरी जीवनमा भएको अपमान, असफलता, धोका आदि जस्ता नमिठो लाग्ने कुराहरू छन् भने तिनीहरूलाई सिधै निलिदिनु नै बेस हुनेछ, किनकि त्यसलाई चपाई राख्नुभयो भने अनि सम्झिराख्नुभयो भने जीवन पनि नमिठो हुनेछ। कर्मको अर्थ आफ्नो भाग्यको भरोसामा बस्नु होइन, कर्मको अर्थ हुन्छ आफ्नो भाग्यको मालिक आफै बन्नु। दुखी रहनु छ भने हरेक मानिसको कमजोरी खोज्नुहोस्, अनि खुसी रहनु छ भने हरेक मानिसको गुण खोज्नुहोस्। आफूले आफैलाई समुद्र जस्तो बनाउनुहोस्, जो आफूमा धेरै विलय गराएर पनि भित्रबाट एकदम शान्त रहन्छ। यदि यो संसार विश्वासमा चल्थ्यो भने कसैको ढोकामा पनि तालचा लागेको हुने नै थिएन। यदि कोही पनि व्यक्तिले उसको दुःखको कारण कोही अरू नै हो भन्ने सोच्दछ भने फेरि ऊ कहिले पनि सुखी रहन सक्दैन। राम्रो चरित्र अनि राम्रो सोच भएको मानिस
सधैं याद रहने गर्दछ। मनमा पनि, बोलीमा पनि, अनि प्रार्थनामा पनि। साथमा रहेर जसले धोका दिन्छ त्यो भन्दा ठूलो शत्रु अरु कोही पनि हुँदैन। अनि जो तपाईंकै अगाडि तपाईंको खराब कुरा भन्दछ भने त्यो भन्दा ठूलो मित्र अरु कोही पनि हुँदैन। हाँसिरहने गर्नुहोस्। यो हैन कि तपाईंसँग हाँस्ने कारण छ, कारण त यो छ कि तपाईं खुसी रहनुहोस् या दुखी रहनुहोस्, संसारलाई कुनै फरक नै पर्दैन। मनमा लागेको कुरा सिधै भनिहाल्ने मान्छे खराब जस्तो देखिएला तर धोकेबाज कहिल्यै हुँदैन। कुरा इज्जतको हैन, कुरा त सम्मानको हुन्छ। स्थान आफै बनाउनु पर्दछ, चाहे कसैको मनमा होस्, चाहे कसैको घरमा होस्। नकारात्मक सोच अनि नकारात्मक हेराई बदल्नुहोस्। हरेक व्यक्तिले आफैले आफैलाई बदल्न सक्यो भने मात्र पनि यो संसार आफै ठीक हुन लाग्नेछ। यदि आफैले आफ्नो परिचय दिनु पर्यो भने सम्झनु कि तपाईंको सफलता अझ धेरै टाढा नै छ। यदि कोही तपाईंको ख्याल राख्दछ भने उसको सम्मान गर्नु, किनकि यो संसारमा तमासा हेर्ने धेरै हुन्छन् अनि ख्याल राख्ने निकै कम हुन्छन्। समस्या परेको बेलामा जो मानिस सबैभन्दा पहिला सम्झना आउने गर्दछ नि, ऊ नै सबैभन्दा महत्त्वपूर्ण मानिस हुन्छ। अँध्यारोको समयमा जब हामी हातमा दियो लिएर हिँड्ने गर्दछौँ, त्यो बेला हामी भ्रममा हुन्छौँ कि दियोलाई त हामीले लिएर हिँडिरहेका छौँ, तर सत्य कुरा त यो हुन्छ कि दियोले पो हामीलाई लिएर हिँडिरहेको हुन्छ। जब तपाईंलाई कसैले देखेको नदेखे झैं गर्न थाल्दछ भने सम्झनु अब उसलाई तपाईंको कुनै आवश्यकता छैन भनेर। दुईवटा चीजलाई गन्ती गर्न छोडिदिनुहोस्। आफ्नो दुःख अनि अरूको सुख, जिन्दगी जिउन सजिलो हुनेछ। मान्छेले आफ्नो घमण्ड आफ्नो राम्रो समयमा देखाउने गर्दछ, तर त्यसको परिणाम उसले खराब समयमा भोग्ने गर्दछ। जीवनमा हुने सारा झगडा नै इच्छाको कारणले हो। न कसैले दुःख चाहन्छ, न त कोही कम नै चाहन्छ। ऐना नै मानिसको सबैभन्दा राम्रो साथी हो, किनकि तपाईं उसको अगाडि जति नै रुनुहोस् तर ऊ कहिले हाँस्ने गर्दैन। तारिफ गर्ने मानिसले तपाईंलाई साँच्ची नै चिन्दछन् होला, तर चिन्ता गर्ने मानिसलाई भने तपाईं आफूले नै चिन्नुपर्ने हुन्छ। आत्मालाई त सधैँ थाहा नै हुन्छ कि उचित के हो। चुनौती त मनलाई सम्झाउन पो हुने गर्दछ। यदि कुनै परिस्थितिमा तपाईंले भन्नको लागि उचित शब्द भेटाउनु भएन भने केवल मुस्कुराइदिनुहोस्। शब्दले तपाईंलाई उल्झाउन सक्दछ, तर मुस्कानले सधैँ काम गर्ने गर्दछ।